रणिवे सरमणीय दर्शनम मंदहासरुचेरननम पूजितम सुरनरो तमैरमुदः धर्मनंदमहं विचिन्त भवसंभवभीतभेदनं सुखसम्पत्करुणानिकेः व्रतदान तपः क्रिया फलम् सहजानंद गुरुं भजे सदा विशेष सकल विषुणना विदाता दाता तमे सकल मंगल शांति दाता माथे तमारो करुणा निधि सत्य नाम साष्टांगनाथ तमने करहु प्रणाम त्वमेव माता च पिता त्वमेव बंधुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेव निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तेरवनं विधाता दाता सुखानां मनसेप्सितानं तनोतु कृष्णो किल मङ्गलं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभाव करोमि यद्दत् सकलं परस्मै नारायणयति समर्पयामि नारायणयति समर्पयामि नारायणयति समर्पयामि। श्री स्वामीनारायण भगवान को, नर नारायण भगवान को, लक्ष्मी नारायण भगवान को जय जय, विघ्नहर्ता भगवान को जय, कष्टभंजन भगवान को जय, रामचंद्र भगवान को जय, कृष्णचंद्र भगवान को जय, व्यास भगवान को जय, सद्गुरुदेव भगवान को जय, यज्ञ पुरुष भगवान को जय, कैलाश धाम को जय जय, गौ माता को जय, नेपाल जननी माता को जय, मुक्तिनाथ धाम को, पंचधाम को जय, भक्त और भगवान को जय। सभी को जय होस, सभी को मंगल होस, सभी को शांति होस, सभी को कल्याण होस। शिवाय नमो शिवाय नमो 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 शिवाय नमो नमः शिवाय शिवाय नमो शिवाय नमो शिवाय नमो नमः शिवाय शिवाय नमो शिवाय नमः। सबने ताली बजाओगे आनंद मिलने वाला भगवान को नाम नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः शिवाय शिवाय नमः नाम संकीर्तनस्य सर्वपाप प्रणाशनम् शिवाय नमः नमः शिवाय शिवाय नमः शिवाय नमः शिवाय नमः नमः
नमः ओम शिवाय शंभो शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय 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 नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय मृगाय नमः ओम मृगाय नमः मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय शिवाय नमः ओम मृडाय नमः ओम शिवाय नमः ओम नमो शिवाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृगाय नमः ओम मृगाय नमः ओम मृगाय नमः ओम नमो मृगाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय शिवाय नमः ओम शिवाय नमः ओम शिवाय नमः ओम नमः शिवाय मृडाय नमः ओम मृडाय नमः ओम मृडाय नमः ओम नमो मृडाय मृडाय नमः ओम नमो मृडाय भगवान को जय हो आशुतोष भगवान को जय हो कैलाशपति भगवान को जय हो भक्त और भगवान को संसारका सबै वस्तुहरू कारण हुन्, परमात्मा कारणको पनि कारण हुनुहुन्छ। उनै कारणको पनि कारणभूत परमात्माले
अकारण यो तुच्छ मनुष्यमाथि कृपा गर्नुहुन्छ भक्त और भगवानको। यो जगतका सबै प्राणीहरू हामी अज्ञानी छौँ, हामी अभूत छौँ, हामी अपूर्ण छौँ। हामीलाई म हिजो म कहाँ थिएँ, अहिले म कहाँ छु, मेरो अनन्त यात्रा के हो त्यो पनि बोध छैन। प्रातःकालमा उठ्दाखेरि सन्ध्याकालसम्मको विषयवस्तु पनि हामीलाई थाहा हुँदैन। जीवन जिउने कला पनि हामीलाई बोध छैन हैन। यस्तो अज्ञानी प्राणीमाथि परमात्माले अकारण हामीलाई के गर्नुहुन्छ, कृपा दृष्टिबाट हेरिरहनुहुन्छ भक्त और भगवानको। अनि भगवान के गर्नुहुन्छ थाहा छ? आफ्नो सम्पूर्ण ऐश्वर्य त्याग गरेर, सुख त्याग गरेर, वैभव त्याग गरेर, अनि हामी जस्तै भएर परमात्मा पनि दरबार छोडेर हिँडिदिनुहुन्छ भक्त और भगवानको हैन। त्याग नगरेसम्म प्राप्ति हुँदैन, यो कुरो सम्झनुहोस्। तपाईहरु टन्ट्याङ मेन्ट्याङ गरेर बाजा बजाएर माइती घर त्याग गरेर आफ्नो गृहमा आउनुभयो, त्याग गर्नु परेको परेन, अनि मात्र सुख प्राप्ति भयो, गृहस्थ सुख प्राप्ति भयो। एउटा बच्चाले गृह त्याग गर्छ अनि त्यसपछि ऊ पाठशालामा जान्छ अनि उसले कुनै न कुनै वस्तु ज्ञान प्राप्ति गर्छ। अर्थ उपार्जनको निमित्त घरै देशै त्याग गरेर मान्छेहरू परदेशमा पुग्छन् अनि दिन रात साँझ बिहान मेहनत गरेर उनीहरूले अर्थ आर्जन गर्छन्। त्याग गर्नुपर्छ। प्राप्तिको निमित्त त्यागको जरुरत पर्छ। तपाईले कुनै पनि वस्तु प्राप्ति गर्नु पर्यो भने बिना त्याग वस्तु प्राप्ति हुँदैन, सम्झिराख्नुहोस्। दुःख भयो, आपत्ति भयो, विपत्ति भयो, अभाव भयो, तनाव भयो, चिन्ता नगर्नुहोला, सब कुरो प्राप्ति भइहाल्छ। दुःख, आपत्ति, विपत्ति, तनाव यो जीवनको के हो? एउटै एक प्रकारको तपाईको जीवनको कर्म हो, साथी हो। यसबाट छुटकारा पाउन त धेरै जन्मको पुण्य प्रकट हुनुपर्छ। विपत्तिको गंगा तपाईको जीवनमा पल पलमा आउँछ, परन्तु त्यसबाट पार पाउने एकमात्र उपाय के हो भने नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम सर्व दुःख प्रणाशनम। प्रतिकूल परिस्थितिमा पनि तपाईले परमात्माको स्मृति गर्ने अभ्यास राख्नुभयो भने सम्झनुहोस् तपाईको जीवनको प्रतिकूलता हटेर जीवनमा अनुकूल प्राप्ति हुन्छ भक्त और भगवानको। हाँ, परमात्मा पनि त्याग गरेर हिँडिदिनु भयो हैन, त्याग गरेर। कोही त घरैबाट त्याग गर्नुपर्छ, कसैले दरबार त्याग गर्छन् हैन, कसैले घरबार त्याग गर्ने, कसैले दरबार त्याग गर्ने। यो आजबाटको संस्कार हैन, यो वैदिक संस्कृति जहिलेबाट आरम्भ भयो तहिलेबाट घरबार र दरबार त्याग गर्ने पर्छ। आज तपाईहरुले घरबार त्याग गरेर यहाँ नआएको भएदेखि यो सत्संग सभामा परमात्माको संकीर्तनको साथमा भगवत सत्कथालाई पान गर्न पाउनुहुन्थेन। तपाईहरुले थोरै समय भए पनि घरबार त्याग गरेर आउनुभयो। ब्राह्मणका मुखारविन्दबाट प्रकट भएका भगवत रस रूपी वाणीहरू तपाईको कर्णपाठबाट पानबाट पान गर्नुभयो। अनि त्यसले के प्राप्ति भयो त थाहा छ? तपाईको आत्मामा शान्ति भयो, मोक्ष प्राप्तिको मात्रा के भयो? प्रशस्त भयो। अनि तपाईका पितृहरू प्रसन्न बनेका छन् भक्त और भगवानको। मांस पिण्डको दीवार, एउटा मांस पिण्डको दीवार थियो, अरु के थियो? ईश्वर कृपाले हामीलाई यहाँसम्म ल्यायो, यो महान यात्रासम्म ल्यायो र ईश्वर कृपाले गर्दा हामी यहाँसम्म आउन पायौँ आज। अनि हृदयमा के भाव राख्नु पर्यो भने ईश्वरको कृपाले आजको तिथिमा, आजको मितिमा
भगवत रसपान गर्नको निमित्त म यहाँ आउन पाएको छु परमात्मा। अब अर्को पटक आउँदाखेरि मैले मेरो ऐच्छिक भावनाबाट मेरो मनमा जस्तो प्रकारको भावना हुन्छ, भावना अनुसारको तो दियम वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत। तपाईलाई मैले मेरो भावनामा जे कुरो आउँछ, जति आउँछ मैले त्यो तपाईलाई अर्पण गर्न पाऊँ। भक्तहरु भगवानको अर्पण गरेको कुरो सत्पात्रमा प्राप्ति भयो भने त्यसले तपाईको जीवनलाई सद्गति प्रदान गर्छ। कुपात्रमा गयो भने ना जाने क्या होगा, वो तो मुझे भी पता नहीं, हैन? तपाईले दिएको वस्तु कुपात्रमा गयो भने भन्न सकिँदैन। ए दान गर्ने हो, जसलाई गरे पनि हुन्छ। शास्त्रले त्यो कुरो वर्जित गरेको छ, तपाईहरुलाई रोकेको छ, निषेध गरेको छ। शास्त्रले के भनेको छ? तपाई दिने बेलामा पनि तपाई पनि सत्पात्रै बन्नुपर्छ, तपाई पनि सुपात्र बन्नुपर्छ, तपाई आफू पनि पवित्र बन्नुपर्छ। अपवित्र भावना राखेर द्वेषबाट, रिसबाट, रागबाट फलानाले दियो मैले पनि नदिई त भएन भनेर हैन। सकेदेखि थोरै गर्छु, सके धेरै गर्छु, नसके थोरै गर्छु। परमात्मा तर म केही न केही त अवश्य गर्छु, केही न केही अवश्य गर्छु। यही मात्रै हो। सक्नेले धेरै गर्ने, नसक्नेले थोरै गर्ने, तर केही न केही अवश्य। हाम्रो वैदिक हिन्दू सनातन धर्ममा दानको बहुत ठुलो महिमा छ। भागवतका प्रत्येक अक्षर अक्षरमा अक्षर अक्षरलाई दानले परिवेष्टित गरेको छ। जसरी रामचन्द्र भगवानलाई बाँदरले परिवेष्टित गर्दा भगवान सुशोभन देखिने हुन्थ्यो, तपाईको जीवनमा पनि तपाईले यथाशक्य दान गर्नुभयो भने भगवानलाई बाँदरले परिवेष्टित गर्दा भगवान जसरी सुशोभन हुनुहुन्छ, आकाश गंगामा चन्द्रमालाई ताराहरूले परिवेष्टित गर्दा जसरी चन्द्रमा सुशोभित देखिन्छन्, तपाई पनि समाजमा त्यसरी नै सुशोभन हुनुहुन्छ। भक्तहरु भगवानको यहाँ भन्दा राम्रो ठाउँ कहाँ पाइन्छ? यही कुटीमा आएर जोगी बसेको छ, महात्मा बसेको छ, साधु सन्त बसेको छ। यहाँ 100 जना बटुकहरूले दैनिक भगवत रसपान गरेका छन् र तपाईहरुको उन्नति प्रगतिको लागि, तपाईहरुका इष्टदेव, तपाईहरुका कुलदेव र तपाईहरुका पितृदेवको उद्धारको निमित्त दैनिक 33 जना ब्राह्मणहरूले रुद्राभिषेक गर्छन्, रुद्री लगाउँछन् प्रत्येक दिन। यहाँ यही हलमा बसेर प्रत्येक दिन रुद्री हुन्छ। त्यो कसको निमित्त? हाम्रो कल्याणको निमित्त हैन। हामीलाई जुन भक्तले ल्याएर यहाँ अन्न दिएका छन्, जसले वस्त्र दिएका छन्, बच्चाहरुका वस्त्र अलि पुराना भएछन् है, विचार गर्नुस् है। वस्त्र अलि पुराना भएछन्, 2-3 वर्ष अगाडि ल्याएर दिएको मैले पुराना भइसकेछन्। मसँग नि छैन, कहाँबाट ल्याएर दिने हो? कसैको मन कमलो छ भने धेरै लाग्दैन, 70-80 हजार रुपियाँ भएदेखि अहिले लगभग अलमोस्ट 1 लाख, 1 लाख रुपियाँ भयो भने हाम्रो यहाँको बच्चाहरूलाई वस्त्र पुगिहाल्छ। कसैको अन्तर्देहमा सद्भाव प्रकट भयो भने वस्त्र सेवा पनि गर्न सक्नुहुन्छ, हैन? जसले अन्नदान गरेको छ, जसले जलदान गरेको छ, जसले वस्त्रदान गरेको छ, जसले यहाँ द्रव्यदान गरेको छ, जसले यहाँ विचारदान गरेको छ, जसले यहाँ श्रमदान गरेको छ, जसले यहाँ सेवादान गरेको छ, जसको मन वचन कर्मबाट प्रत्यक्ष परोक्ष रूपमा यहाँ दान गर्ने अभिलाषा व्यक्त भएको छ, तत्सम्बन्धी दाताहरूलाई हामीले प्रत्येक दिन यहाँ 33 जना ब्राह्मणको मुखारविन्दबाट उनीहरूको उन्नति प्रगति र समृद्धिको निमित्त हामी परमात्मालाई वचनामृत रूपी, परमात्माको वचनामृत रूपी शब्द हामी परमात्मालाई नै यहाँ प्रत्येक दिन अर्पण गरिरहेका हुन्छौँ। भक्तहरु भगवानको भगवान रामचन्द्र पनि गृह त्याग गरेर हिँड्नु भयो, हैन? छोडिदिनु भयो घर। यहाँ अच्छा रहन्छ, राम्रो रहन्छ।
नराम्रो भएपछि छोडेर हिँड्ने है, कहीँ पनि बस्नु हुँदैन। समाजमा पनि तपाईको अनुकूलको समाज छैन भने त्यो समाज त्याग गरिदिनुहोस्, कि त्यो समाजलाई परिवर्तन गर्नुहोस्। समाजलाई परिवर्तन गर्न सक्नुहुन्न भने समाज त्याग गरेर दोस्रो ठाउँमा बसाइ सर्नुहोस्। जहाँ आफ्नो अनुकूल हुँदैन त्यसलाई त्याग गर्नुपर्छ। बच्चालाई स्कुल पढाउनु भएको छ, बच्चाको भावना विपरीत स्कुलमा कल्चर छ भने बच्चालाई त्यहाँबाट निकालिदिनुहोस्। जहाँ प्रतिकूलता हुन्छ सम्भव भएसम्म अनुकूलताको प्रतीक्षामा रहने, परिस्थिति सृजनाको निमित्त प्रयत्न गर्ने, आफ्नो प्रयत्न कामयाब भएन भने अनि त्याग गरिदिने। हाम्रो त यहाँ त एक पटक लाछाप लाएपछि ज्यान गए छोड्दैन। हजुरबाउले नि त्यहीँ लगाएका हुन्, बाउले नि त्यहीँ लगाएका हुन्, ज्यान गए त्यहीँ। कहाँ छ भन्दै खोज्दै छाप लाउँदै गर्दा त देश बर्बाद भयो। भक्तहरू भगवानको परिवर्तन। जहाँ तपाईको इच्छा विपरीतको कार्य हुन्छ, जहाँ तपाईको भावना विपरीतको कार्य हुन्छ, भागवतको सन्देश हो यो। भागवतले त्यही शङ्खनाद गर्नुहुन्छ। परीक्षितले त्याग गरिदिनु भयो दरबार। कहाँ जानुभयो? दरबार उहाँको निमित्त प्रतिकूल भयो। अनि कहाँ जानुभयो? तुङ्गाभद्र नदीको किनारमा जानुभयो, दरबार त्याग गरिदिनु भयो। कृष्णचन्द्र परमात्मालाई मथुरा अनुकूल भएन, गोकुल जानुभयो, गोकुल पनि अनुकूल भएन। अनि कहाँ जानुभयो? द्वारका जानुभयो। आफ्नो जहाँ प्रतिकूलता रहन्छ तत्सम्बन्धी स्थान, विचार, भावना, क्रिया सम्पूर्ण कुरो त्याग गर्नुपर्छ, नत्र मनुष्य जीवन सुखी हुँदैन। गृह त्याग गरेर एकातर्फ ब्राह्मणको हुल छ, एकातर्फ विद्वान वर्गहरूको हुल छ, एकातर्फ फौजहरू छन्, एकातर्फ गुरुजनहरू छन्, एकातर्फ स्त्रीहरू छन्, एकातर्फ पुरुषहरू छन्। लाखौं करोडौंलाई ताती लगाएर परमात्मा त्यहाँबाट गृह त्याग गरेर हिँड्नुभयो। परमात्माको पछाडि फर्केर हेर्दा, भगवानले पछाडि फर्केर हेर्दा सबै मनुष्यका आँखाबाट बलिन्धरा आँसु चुहिरहेका छन्। भक्तहरू भगवानको हैन, तर आँसु पनि चुहुनुपर्छ है। आँसु वेदनाको प्रतीक पनि हो, आँसु शुद्धताको प्रतीक पनि हो, आँसु बुद्धताको प्रतीक पनि हो। तपाईको मनरूपी वृक्षमा सानो मात्र पनि चोट लाग्यो भने तपाईको आँखाबाट बलिन्धरा आँसु चुहन्छ। प्रतिकूलतामा के हुन्छ? मन रोन्छ। जब मनमा सहन गर्ने शक्ति रहँदैन तो आँखाबाट तपाईको आँसुहरू चुहन्छ। तपाईको प्रतिकूलतामा जो आँसु बहन्छ नि, त्यो आँसुको स्वभाव तातो हुन्छ, हट तातो हुन्छ। त्यो आँसु जहाँ पर्छ त्यो शरीरको भाग कालो हुन्छ, जानिराख्नुहोस्। तपाईको आँखाबाट आँसु चुहिरहेको छ भने तपाईको यो आँखाको तल्लो भागमा कालो कालो पटछाया हुन्छ। परन्तु त्यही आँसु तपाईले हर्ष भयो, विभोर भयो, तपाईको छोराबाट, पत्नीबाट, श्रीमतीबाट, अनि श्रीमानबाट, इष्टमित्र बन्धुबान्धवबाट, तपाईँ सबैबाट प्रसन्न हुनुभयो भने, सम्मान पाउनुभयो, प्रेम पाउनुभयो, सद्भाव पाउनुभयो, अभिनन्दन पाउनुभयो भने तत्समयमा जब तपाईको आँखाबाट आँसु खस्छ नि, त्यो आँखाको स्वभाव चिसो हुन्छ। भक्तहरू भगवानको हैन, भगवानले पछाडि फर्केर हेर्दै हिँड्नुहुन्थ्यो, सबै सारा मान्छे रोइरहेका छन्, कराइरहेका छन्, के गर्ने? रात्रिकाली विश्रामसँगै परमात्माले आफ्नो पटछाया अयोध्यातर्फ लगाइदिनु भयो। शरीर कता लगाउनु भयो? चित्रकूटतिर लगाउनु भयो। आफ्नो पटछाया कता लगाइदिनु भयो? अयोध्यातिर लगाइदिनु भयो। यो जगतमा एउटा कर्मको मार्ग छ, एउटा धर्मको मार्ग छ, जानिराख्नु होला। कर्मको मार्ग तपाईको शरीरको माध्यमबाट हुन्छ। कर्म तपाईले शरीरले गर्नुहुन्छ। अनि धर्म तपाईको संस्कारले गर्छ। जब तपाईको अन्तरात्मा संस्कार छैन नि, संस्कार नभएसम्म धर्म
मार्गमा मान्छे लाग्नै सक्दैन, मनुष्य लाग्नै सक्दैन। सम्पूर्ण जगतका मान्छेहरूलाई त्याग गरेर भगवानले पडछाया अयोध्यातिर लगाइदिएपछि प्रातःकालमा जब सबै बिउजिए नि भगवानको पाउ हेर्दै जाँदाखेरि अयोध्यासम्म पुगे भक्तहरू भगवानको। अयोध्या पुग्दा भगवान हुनुहुन्न, अनि भगवान एक्लै माता सीता र लक्ष्मण अनि त्यसपछि आफूसँग भगवान कहाँ पुग्नुहुन्छ? केवटको दरबारमा जङ्गलमा पुग्नुहुन्छ, जहाँ केवट भगवानको प्रतीक्षाको निमित्त दुई हात जोडेर बसिरहेको थियो। भक्तहरू भगवानको पुकार दुई हातले गर्नुपर्छ है, पुकार दुई हातले गर्ने। नमस्कार मात्रै गर्नुभयो भने पनि तपाईँको जीवनमा धेरै कुरो प्राप्ति हुन्छ। नमस्कार मात्रै गर्नुभयो भने, नमस्कार गर्दा मैले सिकाइसकेको होला, नमस्कार गर्दा बडा अभिनन्दनपूर्वक गर्नुपर्छ, बडा विवेकपूर्वक गर्नुपर्छ। दुई हात जोड्दा बडा विवेकपूर्वक, हैन? पृथ्वी जल तेज वायु आकाश पञ्चतत्व हाम्रो शरीरमा विद्यमान भए जस्तै हाम्रो पञ्च जो औँलाहरू छन्, हत्केलाका औँलाहरू छन्, यी भागमा अरू चरम रूपले रहेको हुन्छ। पृथ्वी जल तेज वायु आकाश, यही पञ्चतत्वलाई हामीले मुद्राको रूपमा स्तुति गरियो भने अनि जीवनमा सुख प्राप्ति हुन्छ, आनन्द प्राप्ति हुन्छ। अब नमस्कार गर्न नि गाह्रो मान्छन् मान्छेहरू। ए गुरु नमस्कार, यसो हैरान परिन्छ, के गर्ने, हैन? कोही कोहीले बच्चाहरूलाई मसँग दर्शन गर्न ल्याउँछन्, यत्रो 5-6 वर्षको बच्चा, आज यसको बर्थडे हो गुरुदेव, जन्मदिन हो गुरुदेव, आशीर्वाद दिन पर्यो। ठिक छ बेटा, बहुत अच्छा, बहुत राम्रो मान्छे, बच्चालाई जन्मदिनको दिनमा मन्दिरमा ल्याएछौ, बडा संस्कारी रहेछौ बाबु। ए बाबु गुरुलाई ढोक गर्न, दण्डवत गर्न। अब बाहुतिर हेर्छ बच्चाले, यसरी हेर्छ, के हो दण्डवत भनेको, के हो ढोक भनेको, होइन? थाहै छैन बच्चा। ढोक गर भनेको भन्दा यसरी हेर्छ, जान्दैन बिचरा। अनि गर्दना समातेर मेरो खुट्टा यसो गर्छ बाबुले, बच्चाका गर्दना समातेर मेरो खुट्टातिर यसरी ल्याउँछ। ए मूर्ख, तैँले पहिला ढोक गर त, बच्चाले आफै गर्छ। भक्तहरू भगवानको जय जय हो। आफू त ठनठनै कान्छ, कता कता न्युरी पर्न जानेकै छैन भन्ने, हैन? संस्कार आफूले सिकाउने हो, मार्गदर्शन आफूले गर्ने हो। तपाईँले आफ्नो परिवारमा जस्तो प्रकारको व्यवहार गर्नुहुन्छ, तपाईँका सन्ततिहरू त्यस्तै बन्छ। भगवानले बचपनमा संस्कार पाउनु भएको थियो, गर्भमा संस्कार पाउनु भएको थियो, अनि सबै प्राणीपट्टि भगवान के भने भक्त वत्सल हुनुहुन्थ्यो, भक्त वत्सल हुनुहुन्थ्यो भगवान। आफ्ना प्रजाहरूको, आफ्ना जनताहरूको, आफ्ना भक्तहरूको अनन्य प्रेमको साथ पनि परमात्माले जगतको कल्याण गर्नु थियो, अनि भगवानले आफ्नो भक्तहरूलाई पनि त्याग गर्नुभयो। अनि कोसँग जानुभयो? केवटसँग जानुभयो, अङ्कमाल गर्नुभयो, अँगालो हाल्नुभयो। केवट को थिए? केवट नीचो जाति थिए, शूद्र जाति थिए केवट। अँगालो हाल्नुभयो। मेरे भैया, भैया के साथ नहीं, मेरे मिज्जू, आप मेरे मिज्जू है, मित है, मैले तिमीसँग मित लगाउँछु। एउटा तल्लो वर्गको व्यक्तिसँग गएर परमात्माले आफ्नो दरबार त्याग गरेपछि सर्वप्रथम केवटसँग मित्रता कायम गर्नुभयो, मित्रता कायम गर्नुभयो। केवट अङ्कमालबाट बाहिर फुत्कन प्रयत्न गरे, परमात्मा म यसको लायक छैन, मलाई यत्रो सम्मान नदिनुहोस्, मलाई यत्रो माया नदिनुहोस्, सद्भाव नराख्नुहोस् विधाता, म यसको लायकै छैन। यो भक्तको लक्षण हो, हैन? भक्तको लक्षण हो। हाम्रो एकजना बाबा हुनुहुन्छ, बाबा आउनुहोस् न एउटा माला, हैन हैन स्वामीजी मलाई यो सम्मान भन्ने कुरो जे सक्छु म प्रत्यक्ष परोक्ष रूपमा भगवानको सेवा गर्छु, मलाई यो सम्मान चाहिँदैन। हाम्रो होमनाथ बाबा बडा ज्ञानी हुनुहुन्छ।
उहाँको गोप्य सेवा गोप्य दान यहाँ काउन्ट गरेर साध्य नै हुँदैन। 1000 2000 3000 4000 5000 1 लाख 2 लाख 3 लाख 4 लाख 5 लाख 6 लाख 7 8 9 10 11 12 13 14 15 16 17 21 22 23 24 25 50 51 52 53 54 55 80 81 82 83 बाबाले दान गरेको गन्नै भ्याइँदैन। त्यहाँभन्दा पनि कति माथि दान गर्नुभएको छ यो धाममा बाबाले। परन्तु एउटा माला लगाउन खोज्नुहुन्न। अस्ति आएर के भन्दै हुनुहुन्थ्यो, भगवान गुरुदेव मलाई माला लगाउनु पर्दैन, भगवानलाई यहाँ भोग लगाइदिने व्यवस्था मिलाइदिनु होला भन्दै हुनुहुन्थ्यो। राधा कृष्ण भगवानलाई भोग लगाइदिने व्यवस्था मिलाइदिनुहोस् भगवान, मलाई माला चाहिँदैन भक्तहरू भगवानको जय जय हो। अर्का छन् हाम्रो यहाँ प्रहलाद। यी प्रहलाद हुने जाँदै पैसा गन्दैनन्, मलाई लाँदै फाल्दै फाल्दै। शरीर हेर्दाखेरि यस्तो मुसाका जस्तो शरीर छ। आज बिहान आएर के भने, गुरुदेव यसो प्रसाद म कैलाश जाने भनेको थिएँ, दिपायलमा कता हो डोटीतिर कता हुँदाखेरि डोटी होइन उता कता हो। सबै साथीहरू गए अफिसका, म जान पाइनँ। हजुरले कैलाशै यहीँ ल्याइदिने भन्नुभयो। मलाई अपार आनन्द आएको छ। सपनामा पनि कैलाशै देखेको छु, विपनामा पनि कैलाशै देखेको छु। भगवान यो कैलाशमा परमात्माको पटछाया पदचिन्ह स्थापना गर्नको निमित्त मैले आज 11,111 रुपियाँ दान गरेँ। परन्तु मेरो सङ्कल्प 1,11,111 रुपियाँ हो भक्तहरू भगवानको। ल प्रहलाद उठिदेऊ त, कता छ प्रहलाद? उठ प्रहलाद, उठ न। ए सम्मानै लिन खोज्दैन, यस्तो विचित्र छ हाम्रो प्रहलाद। ज्ञानी मान्छे, बडा विचित्रको होइन, अन्तर्ज्ञानी। मैले नामै उसको प्रहलाद राखिदिएको छु, भक्त वत्सल, बडा सन्त अनुरागी। होइन प्रहलाद यता आऊ त, यता आऊ प्रहलाद। ल सबले ताली बजाएर सम्मान। यो धामकी भक्तिमती माता, हामी सबैकी ठुली दिदी, मेरी पनि ठुली दिदी। यो धामको पहिलो प्रवेशद्वार र धाम आरम्भ गरेकी ठुली दिदी। उहाँको पनि त्यस्तै हो, 1 2 3 4 गर्ने भने कहाँ पुग्छ थाहै छैन। नदिकन बनाएको छ यहाँ भने क्या, नदिकन म यहाँ आएर यसरी आनन्द बसेर कुरा गर्न पाउँछु। तपाईँहरूले नदिएको भए मेरो के थियो, तलब छ, पेन्सन छ, जग्गा जमिन छ, आम्दानी केही छ, उद्योग धन्दा केही छ मेरो। तपाईँहरूले दिनुभएको छ, भक्तिमती माताहरूले पिताहरूले ल्याएर दान गरिदिनु भएको छ। अनि म शानपूर्वक परमात्माको कथा भजन सङ्कीर्तन तपाईँहरूलाई गर्न पाएको छु। मेरो केही उपाय छैन। म त एउटा नन्ना सा छोटा सा भगवानको दास हुँ, दासानुदास हुँ। भगवानको दास तपाईँहरू, तपाईँहरूको दास म, दासानुदास। भक्तिमती माता ठुल दिदीले हाम्रो कैलाश विश्वनाथ ज्योतिर्लिङ्ग स्थापना गर्नको निमित्त 1,01,111 रुपियाँ 1 फिटको निमित्त आज सङ्कल्प गर्नुभएको छ। दिदीलाई पनि, ल ठुल दिदीलाई पनि ताला बजाइदियो सबैले ल, होइन हो हाम्रो ठुल दिदी। मलाई पनि मकैको पिठो के को पिठो ल्याउँदै खुवाउँदै गर्छ होइन। परमात्माले आफ्नो भक्तलाई के गर्छन्, अङ्कमाल गर्छन्, माया गर्छन्, सद्भाव राख्छन्, प्रेम राख्छन्। परन्तु भक्तलाई परमात्माको त सद्भाव असाध्य गरुङ्गो हुन्छ, पीडादायी हुन्छ। भगवान देते हैं तो छप्पड़ फाड़ के देते हैं। परमात्माले जो कुरो दिनुहुन्छ भक्तहरूलाई बडा प्रेमपूर्वक दिनुहुन्छ। केवट अङ्कमालबाट बाहिर आउँछन्, भगवानलाई 7 पटक प्रदक्षिणा गर्छन् अनि दण्डवत गर्छन्। केवटकी श्रीमती पनि केवटको दायाँतर्फ रहेर हैन, भगवानको साथमा जाँदा, मठ मन्दिरमा जाँदा, पूजा पाठमा बस्दा, परमात्माको आराधना गर्दा, भजन कीर्तन गर्दा, सत्सङ्गमा बस्दा श्रीमतीलाई बामे यस्य होइन, बायाँतर्फ होइन, त्यहाँ तपाईँकी श्रीमती हुन्न हो, त्यहाँ को हुन्छ, भगवानकी भक्त हुन्छ। उसलाई दायाँतर्फ राख्नुपर्छ। अनि पार्टीमा जाँदा, विवाहमा जाँदा, गर गहना लिएर जाँदा हैन,
ठुलो ठुलो पार्टीमा गएर थालमा कति चिज खाँदाखेरि बडा शान देखाएर मेरी बुढी हो यो कसैले नहेर भनेर कता राख्नुपर्छ? बामे यस्य स्थिता राधा, त्यतिखेर कता राख्ने हो? बायाँतर्फ राख्ने हो। जहाँ पनि बायाँ बायाँ होइन है, बुढीलाई जता पनि बायाँतर्फ होइन, श्रीमतीलाई परमात्माको आराधना र परमात्माको सत्संग नाम संकीर्तन दर्शन पूजन तीर्थाटन आदि इत्यादि गर्न जाँदाखेरि आफ्नी श्रीमतीलाई आफ्नो दायाँतर्फ राख्ने हो। लक्ष्मी जस्तै बनाएर राख्नुपर्छ। अनि जहाँ लौकिक कार्यमा तपाईँ जानुहुन्छ, लौकिक कार्यमा श्रीमतीलाई दायाँतर्फ राख्नुपर्छ। भक्तौर भगवानको के भटकी श्रीमती भगवानको दर्शनको निमित्त बडा आतुर आतुर दौडदै आइन् र आफ्नो श्रीमानको दायाँतर्फ बसेर परमात्मालाई प्रणाम गरिन्। आज बडा ठुलो कृपा भयो विधाता, नसोचेको कुरो प्राप्ति भयो। हजुरले कृपा गरेर मेरो श्रीमानलाई साथी बनाउनु भयो, मित्र बनाउनु भयो। हामी आभारी छौँ। अब हामी हजुरको साथी र हजुरको मित्र भएर यहाँ कसरी रहन सक्छौँ? अनि भगवानले भन्नुभयो म 14 वर्षपछि फर्किन्छु, त्यो बेलामा तिम्रो घरमा पसेर जानेछु। भक्तौर भगवानको श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम। आहा श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम हो जय राम, श्री राम जय राम जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय राम, श्री राम जय जय राम, श्री राम जय जय राम। जय हो। यहाँबाट आरम्भ भएको यो दान रूपी भगीरथी गङ्गा नेपालको मेचीदेखि महाकालीसम्म पुग्नेछ। हामी 500 जना एक वर्षभित्रमा 500 जना भक्तहरूबाट हामी 101 स्क्वायर फिट सङ्कल्प गराउनेछौँ। एक वर्षमा 1008 माफ गर्नुहोला है, एक वर्षमा हामी 1008 जना भक्तहरूबाट 1 स्क्वायर फिट सङ्कल्प गराउनेछौँ र हामी शिलान्यासको निमित्त
देशैभरिका भक्तहरूलाई आह्वान गर्नेछौँ। प्रतिनिधित्वको हिसाबमा 1008 जना भक्तहरूलाई हामीले 1 स्क्वायर फिटको दरले संकल्प गराउँदा हामीसँग 10 करोड रुपैयाँ जम्मा हुन्छ र त्यो 10 करोड रुपैयाँले हामीले कैलाशको आरम्भ गर्नेछौँ र त्यसलाई 5 वर्षमा हामी त्यसलाई पूर्ण गर्नेछौँ। भक्तहरू भगवानको जय जय हो। 2 जना त आजै भइहाल्यो, भोलिसम्म 10 जना यहीँ पुग्ने जस्तो छ। आइसकेछ फोन, 10-15 जनाको फोन आइसकेछ। ल गुरुजी मेरो पनि 1 स्क्वायर फिट, मेरो पनि 1 स्क्वायर फिट, सबको आइसकेछ। किनकि यो भगवानको कार्य हो, हामी तुच्छ मनुष्यले केही गर्न सक्दैनौँ। परमात्माको इच्छाले यदि भक्तको मनस्पटलमा परमात्मा प्रवेश गरेर प्रेरणा दिनुभयो भने हाम्रो सङ्कल्पलाई परमात्माले जरुर पूर्ण गर्नुहुनेछ। भगवान यो हजुरकै हो, हजुरकै निमित्त हो, हाम्रो केही छैन। हामी त निमित्त मात्रै हो, केही छैन हाम्रो, होइन? हामी निमुखा छौँ, हामी हजुरको अगाडि अनाथ छौँ। कृपा गर्नुहोस् प्रभु, कृपाको दृष्टिबाट हामीलाई थोरै हेरिदिनुहोस्। हाम्रो सम्पूर्ण कार्य के हुनेछ? पूर्ण हुनेछ। भक्तहरू भगवानको भगवानले कृपा गर्नुभयो भने भक्तले प्रतीक्षा गरेर बस्छ। जसरी 14 वर्षको लागि केवटले परमात्माको प्रतीक्षा गरेर बस्नुभयो, हामी पनि 5 वर्षको लागि यो धरतीमा परमात्माको प्रतीक्षा गरेर 5 वर्षसम्म हामीले दीप प्रज्वलन गरेर बस्नेछौँ। 27 करोड दीप प्रज्वलन हामीले यो भूमिमा प्रत्येक दिन यथाशक्य जति हुन्छ 27 करोड दीप प्रज्वलनको सङ्कल्प गरेर भगवानलाई आह्वान गर्नेछौँ। अनि भगवान 27 नक्षत्रबाट विभूषित परमात्मा 5 वर्षभित्रमा हामी कहाँ आएर अनि हामी कहाँ विराजमान हुनुहुनेछ। भक्तहरू भगवानको, कैलाशपति भगवानको जय जय हो। भक्तहरू भगवानको आज 8औं दिनको अनुष्ठान चलिरहेको छ। हजुरहरूबाट जे सेवा भएको छ प्राप्त छ। कोही सेवाको निमित्त छुट्नु भएको छ भने तपाईको घरमा साग भए साग ल्याउनुहोस्, मुला भए मुला ल्याउनुहोस्, सब्जीहरू भए सब्जी ल्याउनुहोस्, दुध भए दुध ल्याउनुहोस्, घिउ भए घिउ ल्याउनुहोस्, मह भए मह ल्याउनुहोस्। हाम्रो पण्डितजीहरूलाई दुध घिउ मह खुवाउनै पाइएन। अन्त त आउँथ्यो, यहाँ के भयो कुन्नी गाउँ छ भनेर नकराइ बसियो, नकराइ बस्दा हुँदैन। जोगीले मागेन भने अनि सिद्धिन्छ सबै कुरा। भक्तहरू भगवानको जय जय। जे भए पनि भोलि पण्डितजीहरूलाई खिर खुवाउनै पर्छ, पायस। भोलि यहाँको प्रसाद पायस बन्छ दिनभरि। बिहान 6 बजेबाट पायस बनेको बेलुकाको 11 बजेसम्म पायस बन्छ। यहाँ जति आउनुहुन्छ, बेलुकाको सन्ध्या आरतीमा कमसेकम 5000 भक्तहरू आउनुहुन्छ। यहाँ उनीहरूलाई पनि सबैलाई पायस। बिहान 6 बजेबाट बेलुकाको 11 बजेसम्म यहाँ पायस बन्छ, यानि कि खिर बन्छ। भोलि सबै खिर खान आउने, सम्भव भयो भने आधा लिटर, एक एक पाउ दुध पनि लिएर आउने। दुध ल्याउन सक्नु भएन भने 1 किलो चिनी लिएर आउनु होला। भक्तहरू भगवानको भए दुधैमा पकाउँला, नभए अब चिनी हालेर भयो नि पकाउँला, होइन? भोलि 500 लिटर दुध जम्मा हुन्छ। 500 लिटर यहाँ बिहानबाट बेलुकासम्म। अब हाम्रो धनराज बाबुले 50 लिटर दुध आजै जम्मा गरेर राख। कता छौ तिमी? यहाँका डायरीहरू जति छन् सबै डायरीले 50-50 लिटर दुध भोलिलाई दान गर्ने। अनि भक्तहरूले पनि 1-1 लिटर आधा लिटर ल्याउने। भोलि हामीले दिनभरिमा कमसेकम 500 लिटर दुधको यहाँ पायस बनाएर आएका इष्टमित्र बन्धु बान्धव छर छिमेकी सबैलाई हामीले बडा रमाइलो तरिकाले भोलि हामीले यहाँ पायस उत्सव गर्नेछौँ। भक्तहरू भगवानको जब पायस भक्तलाई ग्रहण गराइन्छ अनि परमात्मा प्रसन्न हुनुहुन्छ। भगवान रामचन्द्र पनि पायसबाटै प्रकट हुनुभएको हो। भगवान शिवजी पनि पायस भनेपछि असाध्य प्रसन्न हुनुहुन्छ। पायसको प्रसाद र हजुरहरूको अथक प्रयत्नबाट
धर्म संस्कृति र परम्पराको रक्षार्थ जन र जगतको कल्याणको कामनार्थ विगत 27 वर्ष अगाडिबाट सन्त सङ्कल्पदेखि आरम्भ भएको यो भागवत रूपी भगीरथी गङ्गा अहिले 27औं वसन्तमा हामीले यहाँ बसेर तपाईहरुलाई सत्संग गराइरहेका छौं। हामी आफूलाई पनि अहो भाग्यशाली ठान्छौं जहाँ तपाईहरु जस्तो भक्तलाई हामीले भागवत श्रवण गर्न पायौं, गराउन पायौं। हजुरहरु पनि अहो भाग्यशाली हुनुहुन्छ यस्तो दिव्य धाममा सन्तबाट परिवेष्टित सन्तको पसिनाबाट सृजित यो पवित्र धाममा आएर तपाईहरुले यस्तो सुखमय स्थानमा हैन ठाउँ ठाउँमा पण्डालमा शीतमा कस्तो ठाउँमा बस्नुपर्छ। तपाईहरुको लागि भनेर हाम्रो वडा अध्यक्ष विष्णु पौडेल बाबुको नेतृत्वमा यो वडाले निर्माण गरिदिएको ट्रस्ट हो। वडा कार्यालयबाट एकपटक हाम्रो वडा नम्बर 2 को विष्णु बाबुलाई पनि ताली बजाएर स्वागत गर्देऊ त। यो भजन गाउने भने नाच्न आउँथे, अब त्यति भागवत सुन्दैनन् यिनले किन हो। भजनमा त यी नाच्न बडा कपिस छन्। ओहो कसैले भेट्दैन यिनलाई हैन। भजनमा नाच्न त महामारी अब अहिले यहाँ भजन गाउने भने 4 घण्टा पनि बडा मिठो नाच्छ। वडा नम्बर 2 ले कृपा गरेर यो ट्रस्ट बनाइदियो। अहिले पनि हामीले यहाँका 1900 वडामा वडा अध्यक्षहरूलाई हामीले आमन्त्रण गरेका छौं। कति वडा अध्यक्षहरू आउनुभयो हो। यदि तपाईहरु आउन सक्नु भएको छैन भने सन्ध्याको आरती लगायत भरि दिनको दिवाकालीन सत्संग सत्र र सन्ध्याको आरतीमा तपाईहरु सबै पालिदिनु होला। किनकि यो नगरपालिकाको गौरव हो, यो वडाको गौरव हो, तपाईहरुको गौरव हो। यो भोलि ठूलो इतिहास बन्ने छ। तपाईहरुलाई पछुताउनु पर्ने छ अहिले सेवा गर्नु भएन भने। यो निश्चित रूपमा बन्यो यति भएपछि। र भक्तिमती माताहरू, ज्ञानका प्रतिमूर्ति बाबाहरू सबैको चरणमा वन्दना। आज बच्चाहरूले राम्रो रुद्राभिषेक रुद्रीको पाठ पनि गरेर सुनाए। नन्नसा छोटेसा बालक। अब यो फुच्चेले एउटा भजन गाउँछ, सबैले ताली बजाइदिने। यस्तो ताली बजाउने कि फुच्चेलाई यो ताली गाउँछ। भजन राम्रो भजन गाउँछ फुच्चेले हैन। के नाम अरे तेरो बाबु? अभिषेक पन्थीले मिठो भजन गाउँछ। सबै नाचिदिनुहोस्, गाइदिनुहोस्, बच्चालाई प्रोत्साहित गरिदिनुहोस्। र अब हामीले यसै धाममा बच्चाहरूबाट आरती गराउने अभ्यास पनि गराउने छौं। यसै धामका बच्चाहरूलाई सत्संग सत्रमा भागवत अभ्यास पनि गराउने छौं। यसै स्थानका बच्चाहरूलाई हामीले योग विद्यामा पनि पारंगत बनाउने छौं। यसै स्कुलका यानी कि गुरुकुलका बच्चाहरूलाई हामीले राष्ट्र सेवामा पनि जागरण गर्ने छौं, मार्गदर्शन गर्ने छौं। र तपाईहरुको सद्भाव सत्प्रेम रह्यो भने यो जगतका सबै कार्य गर्न हामी सक्षम हुनेछौं। हरिओम तत्सत्। नारायण नारायण नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कस्य दुःखभाग् दुःखस्तो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्ति। त्यसै गरी मीना पाण्डे बालङ्गाट मोरबी निवासी हुनुहुन्छ। यज्ञ सफलताको लागि यज्ञ सञ्चालनार्थहरू 525 प्रदान गर्नुभएको छ। त्यसै गरी तुलसीराम यसरी यज्ञ सञ्चालन गरिरहँदा र
यस आश्रममा 365 दिनमा 365 दिनै महारुद्राभिषेक भइरहेको हुन्छ। लाग्छ हामीलाई त सधैँ नै 12 महिना श्रावणको महिना हो जस्तो लाग्छ, 12 महिना सोमबार मात्रै हो जस्तो लाग्छ। आज मङ्गलबार हो तर हामीलाई सधैँ रुद्राभिषेक गरिरहँदा सधैँ सोमबार जस्तो, सधैँ श्रावण महिना जस्तो लाग्ने हुँदाखेरि पनि यसलाई सच्याएर बुझ्नुहुनेछ यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूले भन्दै म तुलसीराम भण्डारी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 नयाँ निवासी, जसले सन्ध्या आरतीको लागि श्रृङ्गारिक महाआरतीको लागि सङ्कल्प गर्नुभएको छ, रु 5555 प्रदान गर्नुभएको छ। त्यसै गरी रमाकान्त नेउपाने बाडङ्गा 2 राजपुर निवासी हुनुहुन्छ, उहाँबाट रु 1100 प्रदान गर्नुभएको छ। त्यसै गरी सिद्धार्थ आधारभूत विद्यालय बाडङ्गा 4 गजेहटाबाट रु 5100 प्रदान गर्नुभएको छ। त्यसै गरी राजापानी सामुदायिक वन उपभोक्ता समूह बाडङ्गा 3 राजापानीबाट रु 5100 प्रदान गर्नुभएको छ। त्यसै गरी भूमेश्वर खनाल र निजको धर्मपत्नी राधा खनाल रूपन्देही सैना महिना 5 बुद्धनगर मौसम चोक निवासी राधा खनालको जन्मदिनको शुभ अवसरमा एवं पितृको स्मृतिमा यस आश्रम सञ्चालनार्थ यज्ञ सञ्चालनार्थ रु 1505 प्रदान गर्नुभएको छ। त्यसै गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 बेलवास निवासी नारायण नेपालज्यूबाट भण्डारा सेवा बापत रु 11111 प्रदान गर्नुभएको छ। त्यसै गरी परशुरामको श्रीमती कमला बेलवासे बाडङ्गा 1 बैरिया निवासी हुनुहुन्छ, रु 500 प्रदान गर्नुभएको छ। त्यसै गरी गोविन्द प्रसादको श्रीमती शान्ता बेलवासे अर्घाँची 5 पढेना मैदानबाट रु 505 प्रदान गर्नुभएको छ। त्यसै गरी कृष्ण घिमिरे माया घिमिरे बाडङ्गा 2 नन्दनगर घर भई हाल बैरिया निवासी रु 1100 प्रदान गर्नुभएको छ। त्यसै गरी राधा पौडेल बाडङ्गा 1 बैरिया छोरा प्रदीप पौडेलको वैदेशिक कार्यकालको सफलताको कामनाका लागि भन्दै रु 1005 प्रदान गर्नुभएको छ। त्यसै गरी स्वर्गीय गोविन्द घिमिरे स्वर्गीय कृष्ण घिमिरेको स्मृतिमा जगन्नाथ घिमिरे उत्तम नगरबाट रु 505 प्रदान गर्नुभएको छ। त्यसै गरी बाडङ्गा 2 राजपुर कपिलवस्तु श्री कपिलवस्तु आधारभूत विद्यालय उहाँहरूले विद्यालय स्थापना दिवसको उपलक्ष्यमा दैनिक भण्डारा सेवा भनेर रु 13115 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अभिनन्दन पत्र लिइदिनुको लागि हाल बुटोल 12 नयाँ निवासी र पुरानो बाडङ्गा 2 पिपरा निवासी हुनुहुन्छ श्री दिलप्रसाद अर्याल र मीना अर्यालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दैनिक भण्डारा सेवा तथा सन्ध्याकालीन महाआरतीको सङ्कल्प गर्नुभएको छ, उहाँबाट रु 16666 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी म टिकाराम भुसाल बाडङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ, यज्ञ सञ्चालनार्थ उहाँबाट रु 5000 प्रदान भएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो अभिनन्दन पत्र लिइदिनुको लागि। त्यसै गरी ललिता बन्जाडे शर्मा बाडङ्गा 2 नन्दनगर निवासी हुनुहुन्छ, उहाँबाट भण्डारा सेवा सहयोग भनेर रु 11155 प्रदान गर्नुभएको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो अभिनन्दन पत्र लिइदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बाडङ्गा 1 बुङ्ची निवासी हुनुहुन्छ खुमबहादुर मल्ल, यज्ञ सञ्चालनार्थ रु 5055 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी टिकाराम पाण्डे सैना महिना 10 पानबारी रूपन्देही निवासी हुनुहुन्छ, सन्ध्या महाआरतीको सङ्कल्प गर्नुभएको छ, उहाँबाट रु 5500 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गर्दै स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी दोलख बहादुर पछाई बाडङ्गा 4 गजेहडा निवासी हुनुहुन्छ, सन्ध्या महाआरतीको सङ्कल्प गर्नुभएको छ, उहाँबाट रु 5151 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँले यस गुरुकुलको लागि अहोरात्र खटेर अहम भूमिका निर्वाह गर्नुभएको छ। उहाँले अन्नदान वस्त्रदान इत्यादि दानमा अहम भूमिका खेल्नुभएको छ। जोरदार तालीले सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कैलाश बाडङ्गा 3 ठाँटी निवासी प्रहलाद कौडिन्य श्री कैलाश विश्वनाथ ज्योतिर्लिङ्ग निर्माणको लागि जुन सङ्कल्प गरेर सेवा गर्नुभएको छ, रु 11111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सन्तुलित उठ्नेछौँ सबै भक्त सन्तुलित आफ्नो स्थानमा उठ्नको लागि हामी अनुरोध गर्दछौँ। ओम जय जगदीश हरे प्रभु दया जगदीश हरे प्रभु का चरण उपासक हरि का चरण उपासक अति कृपाल करे। ओम जय जगदीश हरे मन को भाया मनोहर प्रेम रूपवासी प्रभु प्रेम रूपवासी भाव कपूर सुमंगल भाव कपूर सुमंगल आरती समभागी। ओम जय जगदीश हरे। निरंजन निर्मल कारण विनाशी प्रभु कारण विनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे पसुर सरिता को अविरल धार बहु प्रभु अविरल धार बहु जति जति जन्म भरे बलि जहाँ जन्म भरे बलि प्रभु माते मनो। ओम जय जगदीश प्रेम सहित शुभ आरती रस देवी जगयो प्रभु रस देवी जगयो दिन दिन लीन बंदई गली दिन पावन बंदई ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का शरण उपासक हरि का शरण उपासक अति प्रतिपाल करे। ओम जय जगदीश हरे ओम जय जगदीश हरे ओम जय जगदीश कर्पूर गौरव करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवानी सहितं नमामि। त्वमेव माता सपिता त्वमेव त्वमेव बन्धो च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव ओम पापहं पापकर्महं पापधर्मः पापसम्भवात्मानि मां पुण्डरीकाक्ष सर्वे पापहर हर आरतीलाई भुइँमा राखिनुहोला भगवानलाई ग्रहण गराउनुहोला एकछिन। अनि त्यसपछि सबैले हातमा फुल लिएर छैन भने खाली हात मनको पुष्प सम्झिँदै भगवानलाई हात जोडेर बस्नुहोला भक्त सन्तुले। हरि ओम जन्मेन जन्यमय गन्धदेवास्तानि हरवाणि प्रथमान्य सन्नति हनागं महिमानः सततेक पूर्वे शाव्याः शान्तिदेवः। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ओम कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ओम नन्दनन्दनाय विद्महे जगद्वन्दनाय धीमहि तन्नो श्रीकृष्ण प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं
कृपासाग्रेवरमुक्तिकान्तरतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तामणि गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुरपुष्पाणि यथा कालभवानि च पुष्पाणि निर्मया दत्तं ध्यानपरमेश्वरमन्त्र पुष्पाणि समर्पयामः। श्रीमद्भागवत महापुराणाय नमो नमः। श्रीमद् वामन पुराणाय नमो नमः। बोलो भागवत भगवान को, श्रीमद् वामन पुराण को, स्वामी जी महाराज को, व्यास नारायण भगवान को, श्री भगवान को जय जय।
Thank you.